लुम्बिनी प्रदेशको अस्थायी राजधानी बुटवलमा ट्राफिक व्यवस्थापन चुनौतीपूर्ण बनेको छ। बसाइसराईको तीव्र चाप रहेको बुटवलमा प्रदेशको राजधानी भएसँगै ट्राफिक व्यवस्थापनमा झनै चुनौती थपिएको हो। राजमार्ग, केन्द्रित बजार, बाइपास सडक नहुनु र सवारी पार्किङ स्थलको अभावमा बजार अस्तव्यस्त बनेको छ। ट्राफिक व्यवस्थापन चुस्त नहुँदा दिन प्रतिदिन बढ्दो सवारी साधनको चापसँगै लुम्बिनीको राजधानी बुटवल अव्यवस्थित बनेको छ। सडकको दायाँ बायाँ अव्यवस्थित पार्किङले सडक अतिक्रमणमा परेको छ भने पैदलयात्री हिँड्ने फुटपाथमा सवारी पार्किङ र व्यवसाय सञ्चालन हुँदा सडक जामको समस्या बढेको छ। अहिले पछिल्लो समयमा त्यो सडक विस्तार गर्ने क्रममा पुरै यो सिस्टमको लाइनहरु पुरै बिग्रिन गएको कारणले गर्दा हामीलाई यो ट्राफिक व्यवस्थापनमा एकदमै समस्या असहज अवस्था सिर्जना भएको छ। र त्यसैगरी अहिले जुन सडक विस्तार र सडकमा भएको खल्टाखुल्टीहरु र छाडा पशु चौपाएको कारणले गर्दाखेरि पनि हामीलाई एकदम काम गर्न गाह्रो भएको अवस्था हो। र पनि हामीले किन भन्दा यसमा कुनै बिना हिचकिचाहट एकदम हामीले सक्दासम्म एकदम एक्टिभली हामीले काम गरिरहेको अवस्था छ। र ई-रिक्सा अहिले बजारमा ई-रिक्साको पनि धेरै बिगबिगी भन्ने कि धेरै चलिरहेको अवस्था भएर ई-रिक्सा म्यानेजमेन्टलाई पनि अहिले नगरपालिकाले एउटा राम्रो काम भइरहेको छ। जुन बुटवलमा 1018 भन्दा धेरै चलन नदिने भनेर दर्ता प्रक्रियामा छ, त्यसमा म पनि छु, आफै पनि खटेर। अब सायद केही दिनमै बुटवल बजारभित्र 1000 भन्दा धेरै ई-रिक्सा चलाउन नपाइने गरी व्यवस्थापन हुँदैछ। सिद्धार्थ राजमार्ग र पूर्व पश्चिम लोकमार्गमा गुड्ने सवारी साधनले बुटवल हुँदै यात्रा गर्छन्। हजारौंको संख्यामा राजमार्गमा ओहोर दोहोर गर्ने सवारी साधनलाई सडक पार गर्न निकै कष्ट हुने गरेको छ। त्यसमाथि इलेक्ट्रोनिक रिक्साले भित्री सडक पुरै कब्जा गरेका छन्। विशेष गरी ठूला सवारी साधनका लागि पार्किङ स्थानको अभाव हुँदा मुख्य राजमार्गको छेउमा पार्किङ गर्दा आवत जावतलाई असहज हुने गरेको छ। प्रदेशको राजधानी भएपछि VIP र अन्य विशिष्ट व्यक्तिहरूका लागि ट्राफिक प्रहरीले सडक चुस्त राख्न प्रयास गरे पनि आम सर्वसाधारणले भने शास्ति खेप्नु परेको छ। यो जति पनि छ यो पार्किङ कमसेकम त्यहाँ रहेका गाडीहरूलाई तपाईहरुले यो ठाउँमा पार्किङ गर्नुस् भनेर हामीले भन्न सकेको भए त्यो पार्किङलाई व्यवस्थित गर्न सकिने थियो। र धेरै पहिलाबाट संघ संस्था, नगरपालिका, वडा ट्राफिक प्रहरी कार्यालय हरेकसँग व्यावसायिक संघ संस्थाहरुसित धेरै पटक हामीले पहिल्यैदेखि कुराहरू उठाउँदै आयो र यो पार्किङलाई हामीले कसरी व्यवस्थापन गर्न सकिन्छ र शुल्क तिरेर पनि हामीले कुन ठाउँमा दिन सकिन्छ त व्यवसायीहरूलाई। कमसेकम पार्किङ अव्यवस्थित भयो तर व्यवसायीहरूले भन्दाखेरि हामीले कहाँ पार्किङ गरौँ त, ठिक छ हामीले शुल्क तिरौँला तर हामीलाई ठाउँ त चाहियो नि भनेर उहाँहरूले भन्दाखेरि हामीले त्यो ठाउँ देखाउन नसकेको अवस्था छ। अव्यवस्थित पार्किङले गर्दाखेरि साँच्चीकै भन्ने नै बुटवलको व्यापार अहिले बुटवलदेखि बाहिर अन्यत्र सर्ने काम भएको छ। यो के कारणले भन्दाखेरि पार्किङकै कारणले हो। किनभने मान्छे कोही पनि मान्छे किन्न आउँछ, व्यापारको लागि व्यापार गर्ने उद्देश्यले त्यहाँ आउन खोज्छ तर उसले लिएर आएको सवारी साधन कहीँ पनि राख्ने ठाउँ हुँदैन। सवारी साधन नभएको कारणले गर्दा बुटवलको व्यापार नै अन्यत्र सर्ने सङ्केत देखिएको छ। यो एकदमै दुःखको विषय हो। त्यसले गर्दा यो पार्किङ व्यवस्थापन जतिसक्दो छिटो व्यवस्थापन गर्न जरुरी छ भन्ने लाग्छ। सिद्धार्थ राजमार्ग अन्तर्गत मुख्य बजार क्षेत्र, ट्राफिक चोक र बस पार्कमा ट्याक्सी पार्किङ सडक छेउमै हुँदा समस्या बढेको बताइन्छ। मुख्य कुरा चाहिँ ठूला भारवाहन गाडीहरू बजारमा प्रवेश गर्ने अवस्थाको अन्त्य गर्नका निम्ति मुख्य हाइवेबाट जाउँ र भित्री सडकमा नपसुन् भन्नका लागि हामीले ढुवानी मार्ग तयार गरिसकेका छौँ। अब यो कोरोना कारणले अस्ति नै उद्घाटन भइसक्यो। अब त अन्तिम चरणमा पुगेपछि ठूला भारवाहन गाडीहरू भित्री सहरहरूका भित्री सडकहरूमा प्रवेश गर्ने छैन र त्यो हामी 12 नम्बर वार्डमा हामी तयार गरेछौँ। तपाईँहरूलाई जानकारी दिन्छ त्यो पार्किङकै समस्याका कारणले हामीले त्यो नयाँ ढुवानी ग्राम निर्माण गरेका हौँ। त्यसपछि चाहिँ अहिले प्रादेशिक अस्पतालसँग सहकार्य गरेर हाम्रो त्यहाँ वरिपरिको जुन समस्या छ त्यसलाई हल गर्नका निम्ति हामीले चाहिँ अहिले अस्थायी रूपमा चाहिँ त्यो अस्पतालको अगाडिको जग्गामा चाहिँ पार्किङ तपाईँलाई थाहा छ छोटो रूपमा महानगरपालिकाले रिक्वेस्टमा अगाडि बढेको र त्यसलाई चाहिँ हामीले अस्थायी पार्किङको रूपमा एउटा डिजिटलाइज गरेर त्यहाँ नम्बर अफ गाडीहरू त्यहाँ हटाउने अवस्था हामी सिर्जना गर्दैछौँ। पार्किङ व्यवस्थापनका लागि बुटवल उपमहानगरपालिकाले स्थानको पहिचान नगर्दा यस क्षेत्रमा पार्किङको समस्या बढ्दै गएको हो। स्थानीय सरकार बुटवल उपमहानगरपालिकाले पार्किङको लागि व्यवस्थापन मिलाउनु पर्ने भए पनि उदासीन देखिएको छ। रूपन्देही सहकर्मी विमल छेत्रीको रिपोर्ट।